हेलो सत श्री अकाल केम छो अब हामी जान लागेको बुटवल लुम्बिनी पाल्पा घुम्न जान थालेको कस्तो लागिरहेको आज हामी फर्स्ट टाइम वेस्ट नेपाल जाँदैछौँ हुन त पहिला हामी अहिलेको एसई बेलाको एसएलसी बेलामा हामी त्यही ठाउँमा स्कुल गएको अनि म चाहिँ यहाँ एउटा स्कुटी चाहिँ मेरो दिदीको स्कुटी त्यहाँ लगेर छोडिदिनु पर्ने छ हेलमेट लिएर जाने अनि अहिले त्यही बजिसकेको चाहिँ दिउँसोको 1:30 अनि हाम्रो गोल छ बेलुकाको 5-6 बजीसम्म बुटवल पुगिसक्ने बाटो एकदम वाइल्ड एक्सट्रिम अफ रोड छ अरे त्यही खोज्दै जान थालेको गाइजहरू तपाईँहरू यति हामी कहीँ आइपुग्यो भने थाहा छैन भने चाहिँ मुस्ताङ ट्रिपको डे 1 त्यो नाम चाहिँ नेपाली पन्टा नै आएको छैन यस्तो छ कुमाउ गढवाल उप्रेती चिया एन्ड खाजा घरमा पानी परेर अलिकति पल्ला पल्ला जस्तो भइरहेछ अब चाहिँ हामी यहाँ एकछिन चिया खान्छौँ अनि त्यहाँबाट निस्किन्छौँ सुभाषलाई गएर आज कहाँ आउँछ अरे चितवन भेट्छु भनेको सुभाष सरको चाहिँ आज गल्सीको एज अ होल्डिङको ब्रान्च म्यानेजर लास्ट दिन रहेछ अनि ऊ पनि त्यहाँ आउँदैछ अरे भनेर उसँग हामी बिचमा सायद चितवनतिर गएर भेट हुन्छ होला अनि त्यहाँबाट चाहिँ हामीलाई फोटोसम्म पुग्नु छ त्यो भएर स्टेट ट्युन अब त्यो भएर चिया खान्छौँ है त हामी अन्त ठाउँ चाहिँ यही हो लोथरको यहाँनिर बोर्डभन्दा यतापट्टि छेउमा बिचोकोमा त्यहाँ लेखा छ कुमा गढवाल भनेर गाइजहरू हामी फाइनली भरतपुर चितवन आइपुगिसकेका छौँ अनि आएर हामीले सुभाषजीलाई नि भेटिसक्यौँ आउँदा उतातिर हेर्न सक्नुहुन्छ कति कालो भएको थियो भनेर पानीले अलिक पानी पऱ्यो भएर हामीले रेनकोट पनि लाउनु पऱ्यो मेरो चाहिँ यस्तो छ रेनकोट पानी रोकेको थियो पानी रोकिन्थ्यो अलिक अगाडिबाट रोक्यो त्यो पनि पानीले भिज्या भएर यसलाई सुकाउनु पऱ्यो नि त त्यो सुकाउँदै आइयो होपफुली यहाँबाट अगाडि चाहिँ पानी परेको छैन जस्तो छ अनि अहिले चाहिँ हामी यहाँ चितवनको केपी खाजा एन्ड खाजा घर केपी खाना एन्ड खाजा घरमा आइसकेका छौँ होइन सुभाष सर चाहिँ अब यताबाट घुमाउँदै आउँदै हुनुहुन्छ कि कहाँ गएको भर्खर त्यहीँ थियो दोस्तो केपी खाना एन्ड खाजा घर चाहिँ आज भर्खर खोलिया रहेछ त्यही भएर कोक फेन्डा किन भएर हामीले चाहिँ NIPL नेचर बदम ड्रिङ्क आल्मन्ड ड्रिङ्क रहेछ त्यो खान्छौँ अनि खाएर हामी चिन्छौँ सुभाष सरलाई हामी भेट भइसक्यो अब हेटौडामा ट्रान्सफर हुनुभएको छ ब्रान्च म्यानेजर हेटौडा मकवानपुर जिल्लाभरिको मान्छेहरूले होल्डिङमा समस्या पाउनुभयो भने मैले उहाँको फोन नम्बर हालिदिन्छु डिस्क्रिप्सनमा फोन गर्नु होला ल हाम्रो ब्रान्च म्यानेजर सरले नयाँ प्यान्ट किन्नु भएको छ यो कति हजारको सर 55 भर्खर रियलमा भन्दाखेरि त्यो 45 भन्थ्यो भगवानमा 1000 पढिसक्यो यसको त के सर वारेन्टी कार्ड पनि छ होइन 2 वर्ष वारेन्टी कडाइ रहेछ म नि यस्तै किन्नु मन लाग्छ एउटा ओरिजिनल डेनिम हो ल दोस्तो हामी रेडी भइसक्यौँ अनि केपी खाजा एन्ड खाना घरमा पनि हामी यसो चियापान नभनौँ बदम ड्रिङ्क पान गरेर अनि सरलाई हामीले यहीँबाट बिदा गर्नुपर्ने हुन्छ खाना भर्खर यहाँ खाजा खाएको पैसा तिर्न पैसा पनि छैन अरे त्यही भएर भाडा माजा हुन्छ उहाँ चाहिँ हामी चाहिँ निस्किँदै गर्छौँ अबको सिधै ट्रिप भनेको अब टाउन नै हुँदै विनय खोलाको नयाँ बनाएको पुल पनि हामी यस्तो अवलोकन निरीक्षण सबै गरेर जान्छौँ अनि बुटवल पुग्छौँ बाहिर चाहिँ उता इन्डियातिर चाहिँ पानी परेर जस्तो हेर्दाखेरि ल निस्किन्छौँ ल सर राम्रो जानु होला होइन पैसा अब यसो यहाँ होटेलको पैसा दिनु होला कति भयो गाइजहरू हामी फाइनली कवासती नगरपालिका 8 नम्बर इन्द्रचोक नवलपुरमा आइसकेका छौँ होइन
अनि अहिले चाहिँ हामी यहाँलाई एकछिन रेस्ट लिएको। किन रेस्ट लिएको भन्दाखेरि चाहिँ हाम्रो प्यासेन्जर हल्का घाइते भएको र प्यासेन्जर भित्र हुनुहुन्छ होइन, प्यासेन्जर पछाडि बस्दाखेरि त घाइते भएको र अहिले हामी एकछिन यहाँ ब्रेक ल्याएको छौँ। अब हाम्रो यहाँबाट बुटवल छ 100 किलोमिटर जति छ होला अगाडि। 100 किलोमिटर अफ रोडले गर्दाखेरि लगभग 2 घन्टा जति लाग्छ होला। अनि प्यासेन्जर चाहिँ अझै घाइते हुनुहुन्छ। ठिक छ मुला पानी कमी भएर हो, प्यासेन्जरले पानी कमी भएर हो होइन। तर गर्मी महिना गाइजहरू, त्यही भएर पानी चाहिँ टन्न खानु होला। अनि घाम लागेको बेला गर्मी छ, नलागेको बेला शीतल छ, पानी बेलालाई भिजिन्छ, सबै भइरहेछ आज। ठिक छ नि होइन? ठिक छ नि? ठिक छ ल भेरी इन्टेन्स। लाइन एकदमै लामो छ। अब अगाडि गएर के बाटै नभएको हो कि बाटो भएर पनि फुल भाँच्नु थाल्यो कि वी डोन्ट हेभ एनी आइडिया अहिलेसम्म। अगाडि गएर के हुन्छ वी विल डेफिनेटली टेल यु है त। ए नाइस नाइस। अहिले चाहिँ हामी फाइनली विनय खोला पुलमा आइसकेको छौँ, जुन चाहिँ नयाँ पुल बनेको छ होइन। अब हामी बाइकबाट हिँड्दैछौँ अहिले चाहिँ होइन। पुरानो पुल थियो। अब पुरानो पुललाई चाहिँ हामीले रेस्टिङ पिस नै भन्नुपर्छ, किनकि यसको अब काम भनेको रेस्टिङ मात्र हो। अनि अहिलेदेखि नयाँ पुल पनि अलिक धेरै समयसम्म टिक्छ, किनकि क्वालिटी इट लुक्स एकदम रसमा बनाएको देखिन्छ हेर्दाखेरि। फाइनली दाउने पुगेको, दाउनेको उकालो। अनि दाउने उकालोमा चाहिँ डेन्जरै जाम लागिरहेको छ। अनि त्यो विनय खोलाको पुल कटेपछि पनि जाम नै छ, एकदम कन्टिन्यू छ होइन। अनि एज एक्सपेक्टेड उकालोमा जाम हुन्छ भनेर थाहा नै थियो, एउटा जाम नै भइरहेको छ। नथिङ सरप्राइजिङ, किनकि यो रोड चाहिँ स्टिल अन्डर कन्स्ट्रक्सन भएको भएर अनि मालवाहक गाडीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर यदि तपाईँ माल बोकेर आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला, माल लिएर खाली खाली आउनु होला। मल बोकेर चेक गरेर आउनु होला। हामीसँग मोटरसाइकल भएको पुरा एरममा चाहिँ कस्तो हिँड्दो अरे। साथीहरू, चिया बाटोभरि चिया नै चिया छ। खानु मन लाग्यो भन्नु होला एक कप। यदि तपाईँ नेक्स्ट टाइम बाटो आउँदै हुनुहुन्छ भने चाहिँ चियाको कप लिएर आउनु होला। चिया खाँदै जानुहुन्छ। अनि त्यही हो, एकदमै रोक्नु पऱ्यो। मेरो पिताले पनि चिया खाइसकेको थियो हाम्रो।
फेरि हामी दाउनेको उकालो उक्लिने क्रममा फेरि माथि ट्रक त पुरै दाइ तपाईँको परिचय दिनु छ अभिषेक के हो दाम परे कति भयो नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ अब सबैले गुनासो गर्न थालेपछि होइन विकास कसले गर्छ भन्ने जस्तो हो गुनासो आफ्नो ठाउँमा छ होइन बिस्तारै हुन्छ सबै कुरो अब 30 वर्ष कुरिहाल्यो अब 2 अब त 10 वर्ष त कुर्दिउँ न धेरै समस्या छैन के गर्नु हाम्रो मिल्दैन उताबाट रोक्दैन क्या हो गाडी उता रोक्दैन क्या हो आएको आएकै छ त साथीहरू अहिले हामी डाउनेको जाममा परेको अनि जाममा पर्दा पर्दै आकाशबाट पानी पनि परेको छ होइन लुगामा देख्नु छ उसिटाको चाहिँ परेको हाम्रो अनि जाममा मात्रै पर्दा छौँ भर्खरै अब त्यहाँ माथि चाहिँ फुलिन्छ जस्तो अनि अब केही समयमा अपडेट पाउँदै गर्नुहुन्छ क्यामेराम्यानले रोक्दिउँ ओ भाइ साहब के त हो अहिले हामी दाउनेमा जाम परेको पानी पनि पऱ्यो होइन ल भाइ चलो चलो मलाई हिँड्नमा बोल्नु छैन सर प्लिज एडभेन्चर भइरहेको छ बाइकहरू अहिले हामीलाई ल अहिले हामी धौलागिरी थकाली भान्साघरमा आएको छौँ अनि ट्याक्कै 2068 साल हामी एसएलसी दिने बेलामा चाहिँ हामी यही ठाउँमा आएको थियौँ 68 रे माया 70 हो नि 70 भएको छ अनि 70 भएको छ 70को ब्याचमा हामी कट एसएलसीको कट कट गरेर फेरि गर्ने अनि हामी एसएलसीको टुरमा जाने बेलामा दाउने उकालो यहीँ आएर भात खाँदैन भन्नु त यहाँ सबलाई भेज खाना भनेर छ साग चाहिँ के हो त्यति बेला है त्यहाँबाट समित तिवारीले एकजनाले टक्क एउटा चिकन ल्याइदिनु भनेर हामी सबै चिकन मगाएको छ पुऱ्याइदिनु रहेछ होइन त्यो बेला ऊ बहिनी चाहिँ यति सानो दुखाने बच्चा थियो अहिले ठुलो भइसकेको निसा रहेछ निसा भनेपछि मलाई एकजनाको नाम पनि याद आयो तर ठिक छ अहिले म याद गर्न सकिनँ त्यो सानो बहिनी चाहिँ ठुलो भइसकेको छ खुसी लाग्यो हामी बुढो भइसकेको त्यति बेला बाटो राम्रो थियो यार होइन वान वे नै थियो भने त राम्रो थियो नि अनि कन्डिसन गर्नुहुन्छ मेरो एडिडास एयरफोर्स 1 थियो अहिले चाहिँ एयरफोर्स 1 चक्लेट भइसकेको छ अनि म यहाँ 1914 मा पहिला आउने बेलामा चाहिँ यो ठाउँको सञ्चालक सुरेन्द्रजी हुनुहुन्थ्यो अहिले मैले सुरेन्द्रजीलाई देखिनँ भाडामा गरे हो तर त्यो बेलामा चाहिँ सुरेन्द्रजी हुनुहुन्थ्यो सुरेन्द्रजी अहिले मैले देखिनँ तर सुरेन्द्रजीको फोटो चाहिँ यहाँ छ हेर्नु होला सुरेन्द्र गुरुङ अब डाउनेको उकालो टक्क कटिसकेपछि खाजा खान मन लाग्यो भने फेरि यहाँ आउनुपर्छ लोकल भाले पनि रहेछ बाटोमा हिँड्दा चाहिँ पानीमा भिजेर अलराइट गाइजहरू अब हामी धौलागिरीमा खाजासाजा खाएर लक्ष्मी बहिनीलाई पुरै बिलसिल तिरेर अघि उसको नाम निसा भन्दा हानेको निशान रहेको उसको बुढाको नाम उसको नाम चाहिँ लक्ष्मी रहेछ धौलागिरीमा खाजासाजा खाएर अब हामी निस्किन्छौँ अनि हाम्रो सोर्सेसले भनेको अनुसार चाहिँ अब यहाँबाट बुटोल जब 1 घन्टा छ अरे हुन त हामी जाँदाखेरि घडी हेरिहाल्छौँ होइन
यो सिमसिम पानी त परिरहेछ जुत्ता त मैले नयाँ बनाइसकेँ धोएर होइन बाटोमा आइरहेको अरे अमितालाई पनि भेट भयो के पुरा भ्लग बनाउँथ्यो क्या हजुर हजुर बुटुल हिँडेको भर्तिर मम्मीले उ बाटो पारी हेर्नु त बाटो पारी आइरहेको मम्मीले रे मैले फोन गरेको थिएँ मेसेज गर्न भर्खरै मम्मीले उठाउनु भयो अनि फोन आएको गाडी भने अहिले ऊ बाटो पारी हेर्नु त बाटो पारी आइरहेको दुईजना नानी आजै फोन साउन्डमा थियो आजै थाप्दै गरेर थापाउनु भएन के छ हालको के भइरहेको बचपनको साथी भेटेँ क्या छ धोइरहेको बाटोमा हिँड घर बसेर पानी सानी चिया खाएर जाउँला लौका ल्याएर चाहिँ होइन लौका त अझै बेलुकालाई हो हिँडेकै घर त्यही हो कहाँ घर कहाँ भन्छ ऊ त्यो रातो लाइन लाइन होला देखेको देखेको देखेछौ किन जसले भेटेन गाइज वेलकम छ मिस समीक्षा खनाललाई पनि ब्लगमा उहाँकै इन्भिटेसनमा हामी बुटोल आएका हौँ धन्यवाद गाइजहरू हामी चाहिँ बुटोल आइपुग्यौँ पछि पछि आइसकेको छ अनि आजको हाम्रो बसाइ हुन्छ होटल स्प्याम के स्प्यान हो होटल स्प्यान एक्सपिरियन्स द प्यासन अफ हस्पिटालिटी बुटोल 8 सुक्खा नगरमा धन्न बाबुलाई लिएर आउनु आएको थिएँ मैले को बाबुलाई दाइ